कुण्डलिनी त अब आफ्नै गुरुको मुखारबिन्दबाट सुन्ने हो, त्यहाँबाट नै साधनाको बारेमा जान्ने हो। तैपनि अलिकति सैद्धान्तिक प्रयोग अथवा यसको थ्योरीको बारेमा म आज केही भन्छु तपाईहरु समक्ष। पहिला म केही यसको बारेमा सामान्य अति सामान्य केही म भन्छु र त्यसपछि यहाँ उपस्थित मित्रहरू जो हुनुहुन्छ उहाँहरूलाई केही इच्छा भयो भने मलाई चाहिँ सोध्न सक्नुहुन्छ है। मूले निद्रित भुजङ्गम सदृशं यान्ति सुषुम्नान्तरम् भित्त्वाधार समूहमाशु विलसत् सौदामिनी सन्निभाम् व्योमं भोजगतेन्दुमण्डलगलद्दिव्यामर्तौधैप्लुतं सम्भाव्य स्वगृहगतां पुनरिमां संचिन्तयेत् कुण्डलीम्। यो कुण्डलिनीको यो मन्त्र अथवा एउटा स्तोत्र जस्तै हो। यसमा भन्न के खोजिएको छ भने त्यही नै लगाइदिनु न मलाई है। यही दाजु? हजुर यही। हुन्छ यही छ दाइ। ठिक छ। मूलाधार चक्र हाम्रो कुण्डलिनी भनेको यस्तो एउटा इनर्जी हो, यस्तो एउटा शक्ति हो जसको चाहिँ जसलाई चाहिँ वेदमा चाहिँ ब्रह्म विद्या भनेर भनेको हुन्छ, तन्त्रमा चाहिँ शक्ति भनेर उल्लेख गरेको हुन्छ, पराशक्ति भनेको हुन्छ। यही शक्तिको एउटा स्वरूप हो। यो कुण्डलिनीलाई चाहिँ हामीले व्याख्या गर्दाखेरि कुण्डलिनी भनेको हाम्रो शरीरभित्रै नै रहेको एउटा शक्तिको रूपमा हामीले लिन्छौँ। त्यो कस्तो शक्ति त भन्दा यो जसको अवस्थिति भनेको जुन शक्ति चाहिँ हाम्रो मूलाधार चक्र भन्छन्। म त्यो मूलाधार चक्रको बारेमा तल व्याख्या गर्छु। मूलाधार चक्रमा चाहिँ कुण्डलिनी शक्तिको अवस्थिति रहेको हुन्छ र त्यो कुण्डलिनी शक्तिलाई जागरण गरेर उठाएर हाम्रो ब्रेनमा रहेको अथवा हाम्रो शिरमा रहेको सहस्रार चक्र अथवा सहस्रार बिन्द भनिन्छ, त्यहाँनिर लगेर त्यो शक्ति त्यो इनर्जीलाई हामीले उठाएर लगेर त्यहाँनिर माथि चाहिँ हामीले त्यहाँसम्म हामीले पुर्याउन सक्यौं भने हामीले हाम्रो योग साधना अथवा हामीले गरेको साधना चाहिँ फलित हुन्छ भन्ने एउटा मान्यता रहेको छ। अब यो कुण्डलिनीको हामीले चर्चा गर्दै गर्दा कुण्डलिनी के हो भनेर बुझ्न पर्ने जरुरी हुन्छ। अब यसलाई धेरै एस्पेक्टबाट हेरिन्छ। अब कुनै चाहिँ अब तन्त्रको पनि विभिन्न हाँगाहरू हुन्छ, विभिन्न शाखा हुन्छ, विभिन्न सम्प्रदाय हुन्छ। त्यो सम्प्रदायमा पनि अब यसलाई फरक फरक रूपले व्याख्या गरे हुन्छ। अब कसैले चाहिँ यो डडालु अथवा ब्याकबोनबाट डडाल्नुको ढाडबाट अथवा मेरुदण्ड जुन हुन्छ मेरुदण्डबाट कसैले चाहिँ पछाडिपट्टिबाट यो चाहिँ तलमाथि गर्छ, आरोह अवरोह गर्छ भनेर पनि मान्यता हुन्छ। कसैले चाहिँ यो अगाडिपट्टिबाट भनौँ न अगाडिपट्टिबाट चाहिँ तलमाथि गर्छ, यसले आरोह अवरोह गर्छ भन्ने पनि मान्यता राखेको हुन्छ। तर जे जस्तो भए पनि कुण्डलिनी शक्ति र कुण्डलिनी जागरणको विषयमा मैले आज इन जेनरलमा कुरा गर्छु। र यो जब यो मूलाधार चक्रबाट उठाएर कुण्डलिनी शक्तिलाई उठाएर लगेर हामीले जबसम्म सहस्रार चक्रमा पुर्याउँछौँ, त्यो सहस्रार चक्रमा पुर्याएपछि चाहिँ त्यो मोक्ष प्राप्त हुन्छ। अथवा तन्त्रले भने जस्तो कैवल्य भने केवल एक भनेको जुन वेदले भने हुन्छ, जस्तो कुनैले चाहिँ प्रज्ञानम ब्रह्म भने हुन्छ, कुनैले अयमात्म ब्रह्म भने हुन्छ, कुनै वेदले चाहिँ तत्त्वमसि भने हुन्छ। यस्तै भने जस्तै त्यो केवल एकमा पुग्न अथवा कैवल्यमा पुग्नको लागि हाम्रो कुण्डलिनी साधना गर्न चाहिँ अत्यन्त जरुरी हुन्छ। योगको एक विशिष्टतम पक्षको रूपमा यसलाई चाहिँ व्याख्या गरिया हुन्छ भनेर भनेको छ। अब अर्को पेज। अब यो वेदमा कुरा गर्यौं भने हामीले वेदमा चाहिँ कुण्डलिनीलाई ब्रह्म शक्ति भने हुन्छ, ब्रह्म विद्या भने हुन्छ, कहीँ चाहिँ अदिति भनेर पनि कुण्डलिनीलाई लेखिया छ। अब आगम अथवा तन्त्रमा हामीले भन्यौं भने तन्त्रमा चाहिँ कुण्डलिनी नै हो, सम्पूर्ण जे छ सबै कुण्डलिनी हो। विश्वमा जे जति चेतन शक्ति छ, चेतन भनेको सुप्रिम इनर्जी अथवा सुप्रिम पावर, जुन सुप्रिम कन्सियसनेस पनि भन्छन्, त्यो सुप्रिम कन्सियसनेस भनेको पराशक्ति भनिन्छ संस्कृतमा। त्यो पराशक्तिकै एउटा फर्म हो कुण्डलिनी शक्ति भनेको, अथवा त्यसैलाई नै हामीले हाम्रो शरीरभित्र रहेको चेतना हो कुण्डलिनी शक्ति भनेर त्यसलाई चाहिँ हामीले माने हुन्छौँ अथवा तन्त्रशास्त्रले माने हुन्छ भनेर भनौँ। यसलाई इङ्ग्लिसमा चाहिँ अब सर्पेन्ट पावरको रूपमा कतिपय चाहिँ दार्शनिकहरूले कतिपय फिलोसोफरहरूले यसलाई व्याख्या गरेका छन्। कुण्डलिनी शक्ति चाहिँ यो तन्त्र
अथवा योग तन्त्र पनि भनिन्छ। योग तन्त्रको चाहिँ अति विशिष्टतम यो आयाम हो अथवा यो एउटा महत्त्वपूर्ण पक्ष हो। यसलाई चाहिँ यो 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 त ब्रह्म शक्ति हो। ब्रह्म भनेको के भने द हाइएस्ट सुप्रिम पावर भनौँ न। त्यो ब्रह्म भने त मान्छे होइन अथवा जड वस्तु पनि होइन अथवा चेतन वस्तु पनि होइन। त्यो भनेको चाहिँ न ब्रह्मा हो, न विष्णु हो, न महेश्वर हो। त्यो ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथि हो। त्यो सुप्रिम इनर्जी नै हो भनेर हामीले माने हुन्छौँ। त्यो सुप्रिम इनर्जीकै फर्म हो। त्यसैको एउटा सानो अंशलाई चाहिँ हामीले कुण्डलिनी शक्ति हो भनेर मानेका छौँ। अब यो कुण्डलिनी शक्ति के यो साधारण के यो जागरण भयो भने अब साधक जुन हुन्छ यो कुण्डलिनी शक्तिको साधना गर्ने मान्छे उसको यो दिव्य नेत्र खुल्छ भनेर भन्छन्। दिव्य नेत्र भने के त भनेर भन्दा दिव्य नेत्रलाई चाहिँ अब त्यो विषयमा बरु पछि आउँला। यो दिव्य नेत्र खुल्छ र यो दिव्य नेत्र खुलेपछि यो ज्ञान शक्ति चाहिँ मान्छेको अथवा जो कुण्डलिनी साधना गर्ने मान्छे हुन्छ उसको दिव्य ज्ञान शक्ति खुल्छ। त्यो ज्ञान शक्तिले चाहिँ उसले चाहिँ के हुन्छ त भन्दाखेरि उसले आफ्नो वास्तविक तपाईँहरूको योगमा पनि के छ भने साधना गर्दै जाँदाखेरि त्यो साधकले चाहिँ आफ्नै स्वरूप चाहिँ ठ्याक्क अगाडि जब देख्छ तब त्यो साधना चाहिँ सिद्ध भयो भनेर मानिन्छ। कतिपय योग साधकहरूले त्यसरी पनि मान्छन्। अब हो त्यस्तै हो। कुण्डलिनी साधना गर्दाखेरि अब सबैभन्दा पहिला उसको दिव्य नेत्र खुल्छ। दिव्य नेत्र खोलेपछि उसले ज्ञान के हो र शक्ति के हो त्यसमा त्यसलाई चिन्दछ र यो ज्ञान र शक्ति चिनेपछि उसले आफ्नो वास्तविक स्वरूप देख्छ। वास्तविकतालाई चाहिँ उसले बुझ्दछ र ऊ त्यहाँबाट कृत्य हुन्छ भने ऊ एकदम धन्य हुन्छ। त्यो देखेपछि उसलाई चाहिँ एकदमै सबै चिजको नलेज भएको जस्तो अथवा परमपद प्राप्त भएको जस्तो अथवा ब्रह्ममै लीन भएको जस्तो मान्छे जिउँदैछ। साधकको शरीर यहीँ छ तर ऊ चाहिँ एकदम परम आनन्दमा पुग्ने परम चेतनमा एकदम आफू नै विलीन भएको जस्तो महसुस हुन्छ, अनुभव हुन्छ। र अनि त्यसरी एकचोटि जब ऊ हुन्छ ऊ एकचोटि त्यसरी जब विलीन हुन्छ तब त्यो विलीन भएपछि उसले चाहिँ फेरि अब भवबन्धनमा भन्नाले यो अब हिन्दू धर्मशास्त्रले चाहिँ यो 84 लाखको एजम्पसन अथवा मान्यता राखेको छ। त्यो 84 लाख जुनीको चाहिँ जुनीमा चाहिँ पटक पटक आउनु पर्दैन। फेरि पुनर्जन्म लिन पर्दैन, अर्को जन्म लिन पर्दैन भनेर चाहिँ यो कुण्डलिनी साधना गर्दाखेरि चाहिँ त्यसरी मानिन्छ। अब यो कुण्डलिनी शक्ति कस्तो भने अब हामी साधना गर्ने मान्छेहरू तपाईँहरू त योगीहरू हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ शरीरमा एउटा कुनै चेतना छ। त्यो चेतना भनेकै इनर्जी हो। त्यो इनर्जी अथवा शक्ति लाई हामीले जब चाहिँ हामीले त्यसलाई चाहिँ हामीले जगाउन सक्यौँ त्यो त सुसुप्त रूपमा बसेका हुन्छ। त्यो सुसुप्त भनेको चाहिँ एकदम स्लिपिङ पोजिसनमा बसेका हुन्छ। त्यसलाई हामीले जब जागरण गर्न सक्यौँ त्यो आफूभित्रको अन्तर्निहित चेतनालाई हामीले बाहिर निखार्न सक्यौँ। त्यो चेतना हामी जब निखार्दै जान्छौँ हाम्रो सामर्थ्य जब हाम्रो चाहिँ क्यापेबिलिटी जब बिल्डअप गर्दै जान्छौँ साधनाको माध्यमबाट अथवा योग दर्शनको माध्यमबाट त्यसपछि चाहिँ हामीले यो आत्मा के हो सोल भनेको जुन आत्मा र परमात्मालाई हामीले अनुभूत गर्न सक्छौँ। यो कुण्डलिनीको वास्तविक महत्त्व भनेको चाहिँ यो नै हो, बेसिक महत्त्व। अर्को पाना। अब कुण्डलिनी शक्तिको मैले अब म प्रसङ्ग जोड्दै गर्छु। अब यो कुण्डलिनी शक्ति भनेको अब कस्तो भने एउटा स्वस्थ जुन हेल्दी मान्छे हुन्छ त्यो हेल्दी मान्छेको चाहिँ पुरा शरीर बनोट हुन्छ जुन उसको फिजिकल स्ट्रक्चर हुन्छ। त्यो फिजिकल स्ट्रक्चर चाहिँ मानिलिउँ पद्मासन कसेर बस्दाखेरि उसको लिङ्ग स्थान अथवा योनि स्थान कुनै पनि साधकको लिङ्ग अथवा योनि जहाँनिर हुन्छ र गुदा स्थान एनस जहाँनिर हुन्छ त्यसको ठ्याक्क 4 अम्बल दुवैबाट नाप्दाखेरि त्यो बीचमा एउटा कन्द स्थान भन्ने हुन्छ। त्यो कन्द स्थानमा चाहिँ लिङ्गबाट 4 अम्बल गुदातिर गुदाबाट 4 अम्बल लिङ्गतिर त्यसको ठ्याक्क बीचमा एउटा कन्द स्थान भनेर एजम्सन गरेको हुन्छ। त्यो कन्द स्थान भनेको त त्यो कन्द स्थानमा चाहिँ के हुन्छ अरे भने त्यो नाडी भनेर तपाईँलाई थाहा छ। नाडीहरूको चाहिँ नाडीहरू कति हुन्छ अरे भने 72,000 नाडीहरू हुन्छन् मानव शरीरमा। त्यो नाडीहरूको ठ्याक्क त्यो इन्टरसेक्सन पोइन्ट जस्तो भनौँ अथवा त्यो सबै एकै ठाउँमा एकत्रित भएर रहेको बिन्दु त्यसलाई कन्द स्थान भनिन्छ। र ती नाडीहरूमा चाहिँ 3 मेजर खालका नाडीहरू छन्। त्यो नाडीहरू चाहिँ एउटा इडा नाडी, अर्को इडा, पिङ्गला र सुषुम्ना भन्ने हुन्छ। 3टा नाडी हुन्छ। र त्यो 3टा नाडीहरूको चाहिँ कसरी बग्या हुन्छ भने त्यो नाडीहरू त्यो मूलाधार चक्र
भने मैले जुन त्यो कन्द स्थान भनौँ त्यो कन्द स्थानलाई नै मूलाधार चक्रको अवस्थिति अथवा त्यहाँनेरि त्यसको पोजिसनिङ त्यहाँ भएको हुन्छ भनेर हामीले एजम्सन गरेको छ हाम्रो तन्त्रले। त्यो ठाउँबाट ठ्याक्क मेरुदण्ड भने जुन त्यो ब्याकबोन भयो अथवा त्यो भर्टिब्रेटा भयो, त्यो भर्टिब्रेटाको ठ्याक्क बिचबाट त्यो जुन त्यो बोन म्यारो हुन्छ त्यो बोन म्यारोको भित्रभित्रबाट त्यो नाडीहरू चाहिँ ठ्याक्क ब्रेनसम्म पास भएको हुन्छ अरे, ठ्याक्क पास भएको हुन्छ। कहाँबाट? कन्द स्थानबाट अथवा मूलाधार चक्रबाट। सहस्रार भनेको यहाँ ठ्याक्क यो टाउको ठ्याक्क बिचमा, टाउको अथवा कपाल भन्छन् त्यसलाई, त्यो कपालको ठ्याक्क बिचमा अथवा स्कलको बिचमा ठ्याक्क त्यहाँसम्म पास भएको हुन्छ। कहाँबाट त भन्दाखेरि भित्रभित्रबाट, अथवा कहाँ के को भित्र भने भर्टिब्रेटाको भित्र हो, त्यसरी पास भएको हुन्छ। र त्यो पास भएको 3टा मेजर नाडीलाई इडा, पिङ्गला र सुषुम्ना भनिन्छ। ठिक छ, यो 3टा मैले भने। अब यो मेरुदण्ड भने के त भन्दाखेरि मेरुदण्ड भनेको चाहिँ मान्छेलाई एउटा निश्चित चाहिँ स्वरूप दिने, निश्चित आकृति दिने, मान्छेलाई एउटा सपोर्ट गर्ने यो एउटा चाहिँ मान्छेको चाहिँ बनोट हो भनौँ न, बनोट हो, फिजिकल स्ट्रक्चर हो भनौँ। र यसरी यो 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 भर्टिब्रेटा हुन्छ जुन यो ब्याकबोन हुन्छ, यो ब्याकबोन चाहिँ 33वटा अस्थिखण्डहरू भन्छ। त्यो अस्थिखण्डहरू एक आपसमा जोड्दाखेरि मानव भूगोल अस्थिपञ्जर बन्छ भनेको पुरा मान्छेको चाहिँ अस्थिपञ्जर चाहिँ बन्छ, त्यो निर्माण हुन्छ। र यसरी बनेको जुन 33वटा हाडहरू जुन छ, यो हाडहरू अथवा बोनहरू जुन छ, यसले चाहिँ 33 कोटी देवताहरूलाई जनाउँछ। 33 कोटी भनेको कुन के भने, कोटी भनेको संस्कृतमा एउटा हिसाबले करोड पनि अर्थ लाग्छ, तर त्यो करोड अर्थ नभइकन त्यो कोटी भनेको प्रकार हो, टाइप्स। अब यसले केलाई जनाउँदो रहेछ त भन्दाखेरि प्रजापति, एकजना प्रजापतिलाई जनाउँछ, एकजना इन्द्रलाई जनाउँछ, अनि 8वटा वसुहरू, अनि द्वादश भने 12वटा सूर्यहरू, आदित्य भने सूर्य हो, र एकादश रुद्र भने 11वटा रुद्रहरूलाई जनाउँछ। यो 3टा, यो सबै मैले जुन नाम लिए यिनीहरूको जम्माको टोटल सम गर्दाखेरि हामीले 33 पाउँछौँ। र यो 33 अस्थिखण्डहरू यो जुन यो भर्टिब्रेटा हुन्छ जुन यो हाम्रो अस्थिपञ्जर, त्यो अस्थिपञ्जरको 33वटा खण्डहरूले चाहिँ यो तत्तत नाम गरेका देवताहरूलाई जनाउँछ। अब यो अर्को पाना। अब अघि मैले जुन भने इडा, पिङ्गला र सुषुम्ना भनेर, यो 3टा मैले भनेको नाडीहरूको चाहिँ यसको प्रवृत्ति अथवा यसको नेचर, यसको फिचर्सहरू फरक फरक खालको छ। अब इडा नाडी भन्यो, इडा नाडी भनेको चाहिँ मान्छेको मेरुदण्ड हुन्छ, त्यो मेरुदण्डको बाहिरी भागबाट भनौँ, बाहिरी भागबाट बायाँपट्टिबाट त्यो यो बेरिएर जेलिँदै गएको हुन्छ। त्यो इडा नाडीको चाहिँ प्रवृत्ति कस्तो भने उष्ण प्रवृत्ति, उष्ण भने हट, तातो प्रवृत्तिको हुन्छ। र अर्को पिङ्गला नाडी भन्ने हुन्छ जुन पिङ्गला नाडी चाहिँ दायाँ भागमा जेलिएर गएको हुन्छ। कहाँबाट भने मूलाधार चक्रबाट, मैले अघि भने कन्द स्थानको मूलाधार चक्रबाट बेरिँदै जेलिँदै गएर सहस्रार चक्रसम्म पुग्या हुन्छ। त्यसको प्रवृत्ति कस्तो हुन्छ भने त्यसको चिसो प्रवृत्ति हुन्छ, शीत भनेको चिसो खालको नेचर हुन्छ। र यो जुन यो इडा नाडी र पिङ्गला नाडी छ, त्यो भनौँ त्यो तलबाट मूलाधार चक्रबाट सहस्रार चक्रसम्म मेरुदण्डमा चाहिँ बेरिँदै अथवा जेलिँदै गएको हुन्छ। र यसरी जाँदाखेरि यो कन्द स्थान भनेको मैले भने मूलाधार चक्र हो, तलको सबभन्दा मूल आधार भनेको त्यो आधार हो अथवा कन्द स्थान हो। त्यहाँबाट गएर ब्रह्मरन्ध्र भने यो कपाल भने यो ठ्याक्क जुन हामीले चाहिँ यहाँ टच गर्दाखेरि ठ्याक्क टुप्पी पाल्ने ठाउँ होइन कि, टुप्पी पाल्ने ठाउँ भन्दा 4 अम्बल माथि, निधारबाट 4 अम्बल माथि, ठ्याक्क बिचमा जुन सेन्टर हुन्छ, त्यो भर्टिब्रेटको घाँटी सिधा गरेर बस्दाखेरि जहाँनिर ठ्याक्क पोइन्ट हुन्छ त्यहाँ त्यसलाई ब्रह्मरन्ध्र भनिन्छ। ब्रह्मरन्ध्र भने के त भन्दाखेरि छिद्र, रन्ध्र भनेको छिद्र, ब्रह्म भनेको अब परब्रह्म भइहाल्नुभयो, ब्रह्म छिद्र पनि भन्छन्, ब्रह्मरन्ध्र पनि भन्छन्। त्यो ब्रह्मरन्ध्र भनेको भर्खर नवजात शिशुको भनौँ, भर्खर जन्मेको बच्चाको चाहिँ हामीले चाहिँ हामीले हेर्ने हो भने उसको तालु भर्खर बुढिऔलाको एक थम्ब भनौँ, एक बुढिऔला एक औँठा छाप जति चाहिँ त्यहाँनिर गिलो हुन्छ। त्यो गिलो भनेको त्यही नै हो। योनिबाट अथवा चाहिँ भ्याजिनाबाट चाहिँ बच्चा मात्रै जन्मिन्छ र त्यसको चाहिँ मान्छेको आत्मा चाहिँ प्रवेश कहाँबाट गर्छ भने त्यो जब चाहिँ आमाको पेटबाट गर्भबाट स्वाट्ट निस्किन्छ तब चाहिँ त्यो प्राणको प्रवेश चाहिँ अथवा पञ्चवायु अथवा 10 वायु हुन्छ जुन त्यो चाहिँ ठ्याक्क
ब्रह्मरन्ध्रबाट छिर्छ भन्ने पनि मान्यता छ कतिपय ग्रन्थहरूमा, शास्त्रमा त्यो पनि उल्लेख चाहिँ छ। त्यो ब्रह्मरन्ध्र भनेको चाहिँ त्यही हो। ल ब्रह्मरन्ध्र पछि चाहिँ बिस्तारै पुरिँदै आउँछ, साधना गरेपछि त्यो गिलो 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 हुँदै आउँछ, एक अम्बल जति ठ्याक्क। मैले जुन भने यो टुप्पीको चार अम्बल माथि र यो निधारको कपाल र निधारको जहाँनिर ठ्याक्क यो बोर्डर छ, त्यो बोर्डरबाट 4 अम्बल माथि ठ्याक्क त्यहाँनिर एक बुढ्यौला जति चाहिँ अथवा एक थम्ब जति त्यहाँनिर गिलो भाग हुन्छ। साधना गर्ने मान्छेको अथवा कुण्डलिनी जागरण भएको मान्छेको त्यहाँनिर गिलो हुन्छ, अथवा साधकको पनि त्यहाँको कुनै कुनै व्यक्तिको चाहिँ त्यहाँ गिलो पनि हुनसक्छ। त्यो ब्रह्मरन्ध्र भनेर त्यही भएर भने। अब त्यो इडा पिङ्गला, इडा नाडी र सुषुम्ना नाडी भने त्यो इडा नाडी र सुषुम्ना नाडी चाहिँ जेलिँदै माथि आएको हुन्छ। त्यो माथि चाहिँ केमा भने यो भर्टिब्रेटा अथवा यो मेरुदण्डमा यो ढाडको सिधा त्यो ढाडको चाहिँ भनौँ न ब्याकबोनमा चाहिँ जो जेलिएर आएको हुन्छ। अब त्यसको भित्र इडा र पिङ्गलाको बिचमा चाहिँ अर्को के हुन्छ भने सुषुम्ना नाडी हुन्छ। त्यो सुषुम्ना नाडी भनेको इडा र पिङ्गलाको ठ्याक्क बिचमा भयो, त्यति भने मैले। अब सुषुम्ना नाडीको पनि भित्र त्यहाँनिर फेरि 3टा नाडी हुन्छ। त्यसलाई चाहिँ के भन्छ त? एउटा बज्रा, एउटा चित्रिणी र ब्रह्मनाडी भनेर भनिन्छ। एकदम यो त देखि नै नसक्ने हुन्छ। यो मान्छेले कुनै अपरेसन गरेर अथवा चिरफार गरेर अथवा शल्यक्रिया गरेर म हेर्छु भने पनि यसको यो अवस्थिति फेला पर्दैन। यो खालि यो म हेर्छु ल, म यो मूलाधार चक्र कहाँ रहेछ अथवा इडा नाडी कहाँ छ, पिङ्गला नाडी कहाँ छ भनेर यो मान्छेले चिरफार गरेर म शल्यक्रिया गर्छु, म यो विभिन्न रूपमा चाहिँ म अपरेसन गरेर म यहाँबाट सबै निकाल्छु भने पनि यो चाहिँ हेर्न सकिँदैन, यो फेला पार्न सकिँदैन। यो चाहिँ यो त्यस्तो सूक्ष्म, अति सूक्ष्म, एकदमै सूक्ष्म रूपमा चाहिँ यसको अवस्थिति रहेको हुन्छ। अब यो सुषुम्ना नाडीको भित्र पनि 3टा नाडी हुन्छ भनेर मैले भने। एउटा कुन भने एउटा बज्रा, चित्रिणी र ब्रह्मनाडी भनेर भने। अब योग क्रियाको माध्यमबाट यो कुण्डलिनी जागरण प्रक्रिया छ जुन, त्यो योगिक क्रिया हो। योगिक क्रिया भनेको योग साधना हो। त्यो योग साधनाको माध्यमबाट चाहिँ कुण्डलिनी शक्ति, यो मूलाधार चक्र भनेको यो जुन कन्धस्थान भनेर मैले भनेको थिएँ, त्यो कन्धस्थानबाट उठाउँदै लगेर त्यो शक्ति अहिले कस्तो हुन्छ म त्यसको बारेमा पनि बिस्तारै आउँछु। र त्यो शक्ति चाहिँ उठाउँदै आएर यो कपालको भनौँ अथवा ब्रह्मरन्ध्रको अथवा सहस्रार चक्रको यो टाउको अथवा ब्रेनको चाहिँ त्यो चक्रसम्म चाहिँ हामीले ल्याउन सक्यौँ भने त्यसलाई चाहिँ हाम्रो चाहिँ कुण्डलिनी जागरण भनेर भनिन्छ। त्यो कुण्डलिनी चाहिँ त्यसरी जगाउनु पर्दछ र त्यो मूलाधारबाट चाहिँ सहस्रार चक्रसम्म आउँछ र त्यो आएर माथि मात्रै बस्ने होइन कि तलमाथि आरोह गर्छ। त्यसरी गर्नेलाई हामीले चाहिँ के भन्छौँ त, कुण्डलिनीको चाहिँ कुण्डलिनी साधना भनेर भन्छौँ। अब यो कुण्डलिनी साधनालाई चाहिँ कुण्डलिनी शक्तिलाई चाहिँ सुप्त सर्पिणी भनेर भन्छ। सुप्त भनेको चाहिँ निदाएको, सर्पिणी भनेको सर्प, निदाएको सर्प भनेर भनिन्छ। ब्रह्म शक्ति पनि भनेर शास्त्रले चाहिँ व्याख्या गरेको छ। अर्को पाना ल। अब यो अखिल कोटि विश्व ब्रह्माण्डको एउटा सूक्ष्म नमुनाको रूपमा मानव शरीरले लिइन्छ भनेको यो जुन यो भनौँ यो ग्लोब के युनिभर्स छ, यो जुन अन्तरिक्ष छ त्यसको एउटा जस्तो पृथ्वीको एउटा नमुना भनेको ग्लोब भने जस्तै यो विश्व ब्रह्माण्डको एउटा नमुना भनेको एउटा मानव शरीर त्यसरी ल्या हुन्छ। यो विश्व ब्रह्माण्डमा जे शक्ति अन्तर्निहित छ त्यो शक्ति आफ्नै शरीरभित्र छ भनेर तन्त्रशास्त्रले भन्छ अथवा आगमिक चिन्तनले भन्छ। र त्यसरी मनुष्यको शरीर, स्वभाव, बुद्धि र अन्तःकरण भनेको मन आदिमा सूक्ष्म चेतनाको संस्थिति रहेको हुन्छ भनेको त्यो आफूभित्र चाहिँ एकदमै सूक्ष्म अति सूक्ष्म रूपमा चाहिँ त्यो चेतनाको अवस्थिति रहेको हुन्छ। त्यो चेतना कस्तो छ हामीलाई थाहा छैन। त्यो चेतना के हो हामीलाई त्यो पनि थाहा छैन। यो थाहा पाउने माध्यम भनेको योग साधना हो। त्यो योग साधना चाहिँ जब हामीले गर्छौँ तब चाहिँ हाम्रो चाहिँ अन्तःकरण चाहिँ शुद्ध हुँदै जान्छ। हामीले चाहिँ बिस्तारै चेतना चाहिँ हामी चेतनाको स्तर चाहिँ वृद्धि हुँदै जान्छ। अब यसलाई वैज्ञानिक भाषामा भन्ने हो भने रजब्रिय भने चाहिँ अब यसको अर्थ सिधा अर्थ गर्यो भने त रज भनेको चाहिँ डिम्ब, ब्रिय भनेको शुक्रकीट हुन्छ, तर त्यो होइन। अब यसलाई चाहिँ जिन्स भनेर भन्छ। अब कतिले जिन्स भने यो डिएनए, आरएनए अब यो हिसाबले पनि तुलना गरे हुन्छ नि त। हुन त म अब त्यो साइन्सपट्टिको विद्यार्थी परेन, त्यति मलाई थाहा भएन, तर मैले सुनेको बारेमा यति राखेको छु। अब ब्रह्माण्डको व्यापकतालाई अति सूक्ष्म र सरल तरिकाले बीज रूपमा साधकले देख्न चाहन्छ भनेको जस्तो म एउटा उदाहरण दिउँ। एउटा कुनै पनि गेडागुडी चना भनौँ अथवा केराउ भनौँ
अथवा जेसुकै एउटा सानो गेडागुडी भनौँ अथवा एउटा कुनै रायोको दाना अथवा तोरीको दाना भनौँ, त्यो दाना हेर्दाखेरि कस्तो हुन्छ भने त्यो दानामा केही पनि हुँदैन। त्यसलाई जब मलजल गरेर घाम पानी पर्ने अनि त्यसपछि त्यसलाई उपयुक्त गोडमेल गर्ने, त्यसको वातावरण अथवा त्यो वेदर ठ्याक्क मिलाएर त्यसलाई चाहिँ सुटेबल हुने कस्तो त्यसको एडाप्टेसनल फिचर मिलाएर हामीले त्यहाँनिर चाहिँ त्यसलाई गोडमेल गरेर राख्यौँ भने त्यसले चाहिँ एउटा यत्रो सानो यो एउटा बुढेौलाको टुक्रा जत्रो नि कान्छेौलाको सानो टुप्पो जत्रो नि नहुने त्यस्तो सानो बिउले मानाका माना त्यसले अरू उत्पादन गर्छ। हो त्यही नै हो साधना भने। जब साधकले साधना गर्छ उसले चाहिँ सानो सानो त्यो बीज रूपमा देख्छ, त्यो बीज रूपलाई चाहिँ उसले चाहिँ के गर्छ त भने प्रयोग गर्छ र आत्मविद्याको माध्यमबाट चाहिँ परमानन्द भनेको एकदम सुप्रिम कन्सियसमा चाहिँ आफू लिन हुन चाहन्छ भनेर भनिन्छ। अब आयो कुरा अब यो जब आफूमा रहेको चेतनालाई प्रसुप्त नराखी भने यो आफूमा रहेको चेतनालाई यतिकै साइलेन्ट नराखिकन जागृत हामीले गर्न सक्यौँ भने यसलाई हामीले उठाउन सक्यौँ भने आफूमा भएको कन्सियसनेसलाई हामीले त्यसको लेभललाई चाहिँ अप गर्न सक्यौँ भने अब यो दुर्बल नभएर साधना भनेको मान्छेको शरीर भने फिजिकल मात्रै होइन, अनि यो फिजिकल मात्रै नभएर आध्यात्मिक पनि भनौँ, आदिदैविक भनौँ, आदि भौतिक भनौँ, यो सबै एस्पेक्टलाई हामीले दुर्बल नबनाएर परिपक्व बनाउन सक्यौँ भने विश्वव्यापी शक्ति भण्डार भनेको मैले यहाँ यो शब्द राख्नुको कारण यो युनिभर्सलाई मैले तुलना गर्न खोजे हो। युनिभर्सको जुनसुकै पावर छ त्यसको प्रयोग गरेर अथवा त्यसमै आफू लिन भएर त्यो पावर भनेकै हाम्रो परम चेतन भनौँ, त्यो परम चेतनमा लिन भएर जे गर्न चाहे त्यही हुन सक्छ। मनोवाञ्छित भनेको मनले जे चाहे त्यही गर्न सक्छ। अब र यति मात्र सीमित नभई साधनाका माध्यमबाट दुर्बल एकाइ भनेको एकदम झिनो मसिनोलाई सार्थक बनाएर विराट विश्वको जड चेतन संस्थानमा पनि प्रभावित पार्न सक्छ भनेको अब केही हेर्दाखेरि केही छैन, एउटा सानो चाहिँ ल भनौँ एउटा चाहिँ ल सामान्य अति सामान्य एउटा घाँसको टुक्रो फालेर घाँसको सुकिसकेका घाँसको टुक्रो फालेर एउटा ठुलो रुख पैदा गर्छु भने जस्तो त्यो पनि सम्भव छ। अनि अर्थात् अब यसलाई अर्को भाषामा भन्दाखेरि मोक्षलाई तुरुन्तै प्राप्त गर्न चाहिँ सहज हुन्छ यो साधना गर्दाखेरि भनेर भन्न खोजिएको छ। अब साधना र तपश्चर्या भनेको साधना भइहाल्यो, तपश्चर्या भनेको एउटालाई यसलाई योगिक क्रिया पनि भनौँ र वस्तुतः यही विज्ञानकै नाम हो। यो विज्ञान पनि हो, कुण्डलिनी विज्ञान, कुण्डलिनी जागरण, कुण्डलिनी साधना भने यो विज्ञान हो। अब यसलाई हामीले चाहिँ भनौँ यसबाट चाहिँ हामीले मनोवाञ्छित फल पनि प्राप्त गर्न सक्छौँ। अनि ठिक उपकरण र माध्यमबाट यस विज्ञानलाई कार्यान्वित भएमा कथाहरूमा सीमित भएका मिथक जस्ता सुनिने आज पनि प्रत्यक्ष सम्भावित छन् भने अब पहिला जमानामा मान्छेहरूले अनेक भनौँ न अब हामीलाई अहिले सुन्दाखेरि कहानी जस्तो लाग्ने मिथक भने मिथकहरू भए, मिथहरू भन्छौँ हामीले इङ्ग्लिसमा, त्यो मिथहरू अब कथा जस्तो लाग्ने चाहिँ भनौँ न कथाहरू जस्तो लाग्ने अब फलाल्ने अब यो अब भनौँ न आकाशमा चाहिँ अलिकति एउटा फुल फालेर फुलको वर्षात गराइदिने भने जस्तो एउटा इक्जाम्पल उदाहरणको लागि मैले त्यस्तो दिएँ। फुलको वर्षा गराइदिने, अलिकति चाहिँ पानी छर्केर माथि आकाशबाट भरवाती पानी झारिदिने, यसो फु गर्न बित्तिकै आँधी बेह्री आउने हो, त्यस्तो कुरा पनि सम्भव हुन्छ भनेर भन्न खोजिया हो। अर्को र अब यो कुण्डलिनी शक्तिको चाहिँ अब म अलिकति कुण्डलिनी शक्ति भने चाहिँ कस्तो हुन्छ भने अब यो मूलाधार चक्रसँग सम्बन्धित छ सुरुमा त। अब यो कुण्डलिनी शक्तिको अवस्थिति भने कस्तो, यो कस्तो स्वरूपको हुन्छ भने यो ठ्याक्क सर्प आकारको हुन्छ अरे, सर्प आकारको हुन्छ। त्यो सर्प आकार पनि 3.5 चक्कर 3.5 फन्का लगाएर तलतिर एकैछिन हजुर, कुण्डलिनी साधनाको माध्यमबाट चाहिँ दाजु हजुरको म्युट छ। ठिक छ अहिले।
हजुर। कुण्डलिनी साधनाको माध्यमबाट चाहिँ अब यो कुण्डलीलाई चाहिँ कुण्डलिनी जागरण गर्न सकिन्छ भन्ने अर्थ। अब यो कुण्डलिनी चाहिँ कस्तो अवस्थितिमा ठ्याक्क सर्प आकार हुन्छ। सर्प आकार पनि 3.5 फन्का लगाएर यो भुइँतिर भुइँतिर र अझै ढाडतिर फर्केर पछाडिपट्टि पश्चिमाभिमुख भन्छन्, पश्चिमपट्टि फर्केर भने हामी ठ्याक्क सूर्यपट्टि हेर्दाखेरि त्यो पूर्व भयो। त्यसको ठ्याक्क पछाडिपट्टि भने अर्थात् पश्चिमपट्टि फर्केर 3.5 फन्का लगाएर त्यहाँनिर चाहिँ बेष्टित भएर बस्या हुन्छ। र यो चक्रमा यो भनौँ यो कुण्डलिनी को चाहिँ चक्रहरू हुन्छन्। यसलाई चाहिँ अब यो शास्त्रले अथवा आगमले अथवा तन्त्रले चाहिँ यसलाई ठ्याक्कै यति नै 6वटै छैन, 6वटा नै हुनुपर्छ भनेर भनेको छैन। अब यसमा कतिपय स्थानमा चाहिँ 5वटाको मात्रै पनि उल्लेख छ। जस्तो बौद्ध तन्त्रपट्टि 5वटाको मात्रै उल्लेख छ। अब कतै हाम्रोमा अब षट चक्र भयो। अब षट चक्रमा एउटा थप गर्दाखेरि सहस्रार चक्र थप गर्दाखेरि 7वटा पनि हुन्छ। काहीँ चाहिँ 14वटाको पनि उल्लेख छ, काहीँ 114वटाको छ। अब त्यो फरक छ। काहीँ 14वटाको मात्रै पनि छ। अब यो फरक यो अब नजाउँ, तर हामी इन जेनरलमा कुरा गरौँ। यो अब यो कुण्डलिनी शक्ति मैले भने जुन मूलाधारमा 3.5 फन्का लगाएर यो ठ्याक्क सर्प रूपमा बेष्टित भएर बसेको छ। र त्यो बेष्टित भएर बस्दाखेरि त्यसको त्यो मूलाधार त्यो एकदम निद्रित अवस्थामा छ, स्लिपिङ पोजिसनमा बसेको छ। त्यो स्लिपिङ पोजिसनमा बस्दाखेरि केही पनि चेतना चाहिँ उसलाई महसुस हुँदैन। अब अहिले हामीले आयौँ भने अब विभिन्न यो कुण्डलिनी योगा सिकाउने, कुण्डलिनी योगा भनेर कोर्स गराउने धेरै मान्छेहरू अथवा धेरै प्रोफेसनल मान्छेहरू पाइन्छ। तर उनीहरूले यो कुण्डलिनी साधना गर्दाखेरि अलिकति पञ्चप्राणको महसुस हुन्छ। तपाईँले योग गर्दा पनि तपाईँले छुट्टै एउटा सामान्य आधी घन्टा योग गर्दाखेरि अथवा सुरुवाती चरणमा 1 दिन योग बस्दाखेरि अथवा 2 दिन योग साधना गर्न बस्दाखेरि तपाईँहरूले अलिकति छुट्टै एउटा पोजिटिभ भाइब्स जस्तो चाहिँ महसुस हुन्छ। त्यो पोजिटिभ भाइब्स भने अरू केही पनि होइन, खालि त्यो पञ्चप्राण जुन हुन्छ त्यो वायुहरू हुन्छ शरीरमा, त्यो वायुहरू अलिअलि हलचल मात्रै गरे जस्तो फिल हो कि त्यो गर्न बित्तिकै सामान्य मान्छेले सर्वसाधारणले चाहिँ के भन्न ठान्छन् भने ल है अब हाम्रो चाहिँ हामीले ल तुरुन्तै ल हिजो गएको आज साधना गर्न थाले, अब यो त तुरुन्तै हाम्रो त कति छिटो काम होला जस्तो भयो, ल हाम्रो त यो कुण्डलिनी जागरण भयो भन्ने जस्तो पनि कुरा गर्छन्। तर त्यो कुण्डलिनी साधना भने यो सहज चिज होइन। यो एकदम क्वालिफाइड गुरुको चाहिँ इन्स्ट्रक्सनमा सिधा तल मार्गनिर्देशनमा बसेर गर्नुपर्ने चिज हो। अब यो कुण्डलिनी साधना गर्दा अब यो कतिपय योगमा पनि त्यस्तै छ। एकैछिन बस्दाखेरि ल म ध्यानमा बसेँ, एउटा आसनमा म आसन कसेर बसेँ, मैले प्राणायाम अलिअलि गर्न जानेँ। त्यो प्राणायाम गर्दा मेरो शरीरमा अलिअलि पोजिटिभ भाइब्स भन्न खोजेँ। त्यो वायुको चाहिँ अलिअलि तलमाथि सञ्चालन हुन थाल्यो। अलिअलि शरीरमा पेटमा भनौँ अथवा हृदयमा भनौँ अथवा चाहिँ यही मूलाधार चक्रतिर अलिअलि वायुहरू चाहिँ तलमाथि गर्न थाल्यो। त्यो गर्ने बित्तिकै अलिअलि भनौँ उत्साह जस्तो मनमा पैदा भयो। त्यो उत्साह जस्तो मनमा पैदा हुने बित्तिकै ल हाम्रो चाहिँ अब कुण्डलिनी जागरण भयो भन्ने भन्ने पनि गरेको देखिन्छ, पाइन्छ। मैले धेरैको महसुस गरेको छु। अब यो चाहिँ होइन। यसलाई चाहिँ यो सरासर यो चाहिँ अब सुरुमा चाहिँ अब उत्साहित हुनु पर्ने कारण चाहिँ पाइँदैन यसमा। अब अघि मैले जुन भनेको थिएँ यो एउटा सानो चित्र छ। त्यो चित्रलाई चाहिँ एकचोटि राम्रोसँग सबै यहाँ जो उपस्थित हुनुहुन्छ उहाँ साथीहरूले हेरौँ। पहिला चाहिँ यो दायाँपट्टिको चित्र हेरौँ। दायाँपट्टिको चित्रमा त्यो बीचको चाहिँ त्यो मेरुदण्ड हो। त्यसको चाहिँ अब दायाँपट्टिको नाडी छ जुन, त्यो दायाँपट्टिको नाडी चाहिँ पिङ्गला नाडी हो र बायाँपट्टिको नाडी चाहिँ इडा नाडी हो। अब त्यो चाहिँ हरेक चक्रहरूमा त्यहाँ मैले त्यो चक्रहरू देखाइसकेका छैन अहिले। मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा चक्र, त्यो सहस्रार चक्र देखाएको छैन हो। त्यसरी त्यो चक्रहरूमा चाहिँ त्यो अथवा मेरुदण्ड भनौँ, त्यो मेरुदण्डमा चाहिँ दायाँ बायाँ गर्दै जेलिएर माथि गइरहेको छ। दायाँपट्टिको पिङ्गला नाडी, बायाँपट्टिको इडा नाडी। र अब त्यो मेरुदण्डको बीच भागमा हेरौँ है। बीच भाग मेरुदण्डको बीचमा सुषुम्ना हुन्छ। सुषुम्नाको भित्र वज्रा नाडी, वज्रा नाडीको भित्र चित्रिणी नाडी, चित्रिणी नाडीको नि भित्रपट्टि ब्रह्म नाडी। त्यो ब्रह्म नाडी नै हो त्यो के भन्यौँ त्यो कुण्डलिनीको चाहिँ दायाँ बायाँ गर्ने त्यसको चाहिँ हाइवे राजमार्ग। त्यो राजमार्ग भनेको चाहिँ त्यही ब्रह्म नाडी नै हो कुण्डलिनीको। अब अर्को पेजमा जाउँ।
मैले भने अघि नै कन्दस्थान भनेर भने पश्चिमाभिमुखी योनि गुद मेडान्तरालगः तत्र कन्दं समाख्यातं तत्रास्ति कुण्डली सदा संवेष्टय सकलां नाडी सार्ध त्रिकुटिलाकृति मुखी निवेशय सा पृष्ठ सुषुम्ना विवरि स्थिताः। अब यसको भावार्थ म सरल पढेर सुनाउँछु। गुह्यस्थान र लिङ्गको बीचमा निम्नाभिमुखी भने तलतिर फर्केको एक योनि मण्डल छ, जसलाई योगशास्त्रमा कन्दस्थानको नामले पनि परिभाषित गरिन्छ। यही स्थानमा मानव शरीरका सम्पूर्ण नाडीहरू बेष्टित गरी 3.5 फन्का लगाएर आफ्नो पुच्छरलाई आफ्नै मुखमा च्यापेर अधोगति भई छिद्रलाई बन्द गरेर सर्प सदृश्य शक्ति अवस्थान गर्दछ भनेको भन्न खोजे चाहिँ गुह्यस्थान भनेको गुह्यस्थान र लिङ्ग अथवा योनिको बीचमा चाहिँ एउटा मण्डल छ अथवा योनि मण्डल छ भनौँ, अथवा एउटा त्रिकोण ट्रायङ्गल छ त्यहाँ। त्यो ट्रायङ्गल योनि भनेकै ट्रायङ्गल फर्ममा वर्णन गरिएको हुन्छ तन्त्रशास्त्रमा, र जसलाई योगशास्त्रमा कन्दस्थानको नामले पनि परिभाषित गरिन्छ। योगशास्त्रमा चाहिँ कन्दस्थान भनेर भनिँदो रहेछ। अब यही स्थानमा चाहिँ मानव शरीरका सम्पूर्ण नाडीलाई बेष्टित गरी भनेको सम्पूर्ण नाडीहरू चाहिँ त्यहाँनिर इन्टरसेक्ट हुन आउँछ अथवा त्यहाँनिर जोइन हुन आउँछ। हो त्यो स्थानमा चाहिँ 3.5 फन्का लगाएर आफ्नो पुच्छरलाई चाहिँ त्यो सर्प जस्तो शक्तिले चाहिँ आफ्नो पुच्छरलाई आफ्नै मुखमा च्यापेर तलतिर फर्केर, अधोमुखी भने तलतिर फर्केर भने जमिनतिर फर्केर, सर्प सदृश भने सर्प जस्तै गरी चाहिँ त्यो शक्ति चाहिँ अवस्थान गर्छ भने त्यहाँ बस्छ भनेर भनेको छ। अब अर्को पेज। अब विद्वानहरूले चाहिँ के भन्छन्, अब तन्त्रका विद्वानहरूले चाहिँ कुण्डलिनी शक्तिलाई दुईमुखी सर्पिणी भनेर भनेको छ। दुईमुखी सर्पिणी भने दुई मुख भएको सर्प भनेर भनेको छ। एउटा मुख चाहिँ जुन मूलाधार चक्र भनेको तलपट्टि हुन्छ, जुन कन्दस्थान भने मैले त्यहाँ, अर्को मुख चाहिँ कहाँनिर हुन्छ अरे त भन्दा यो टाउको भन्नाले सहस्रार चक्रमा हुन्छ अरे। अब यो दुईटा मुखले चाहिँ पृथ्वीको दुईटा हेमिस्फियरमा रहेको दुईटा पोल भनौँ न, अब एउटा नर्थ पोल र साउथ पोललाई चाहिँ इङ्कित गर्दछ। त्यो नर्थ पोल र साउथ पोल भनेको चाहिँ साउथ पोलमै हो, सबै थोक अड्या हो। त्यो चिजमा त्यसलाई चाहिँ त्यो सन्निहित शक्ति भनेर भनिन्छ। अब एउटाबाट चाहिँ जस्तो नर्थ पोल र साउथ पोलबाट चाहिँ निरन्तर इनर्जी चाहिँ ट्रान्समिट भइरहेको, एउटाबाट अर्कोतिर पास भइरहे, अर्कोबाट अर्कोतिर पास भइरहे हो, त्यसरी एउटा सर्कलमा चल्या हुन्छ भन्न खोजे हो यो चाहिँ। अब यो कुण्डलिनी शक्तिको चाहिँ महासर्पिणी स्वरूप मूलाधारबाट लिएर मेरुदण्ड ब्रह्मरन्ध्रसम्म फैलिएको सर्पाकृत कलिबर स्वरूपमा साधकले यसको प्रत्यक्ष महसुस गर्न सक्छ। यसलाई चाहिँ केही योग्य गुरुको अथवा योग्य मार्ग निर्देशकको अन्डरमा बसेर, इन्स्ट्रक्सनमा बसेर हामीले चाहिँ साधना गऱ्यौँ भने यसलाई चाहिँ हामीले जगाउन सक्छौँ। यसको बारेमा चाहिँ हामीले महसुस गर्न सक्छौँ। यो कस्तो हुन्छ, के हुन्छ भनेर त्यसको चाहिँ यसको अब थ्योरी त मैले पनि सामान्य रूपमा पनि यसको प्र्याक्टिकल चाहिँ तपाईँहरूले पनि महसुस गर्न सक्नुहुन्छ। अब यो सर्पतुल्य यो कुण्डलिनी शक्ति पूर्ववर्णित स्थानमा निद्रित अवस्थामा रहेको छ। यद्यपि निद्रित रहे तापनि आफ्नो दिव्य दीप्तिले स्वयं नै प्रकाशमान रहेको छ। कुण्डलिनी शक्ति लिङ्ग गुदा सन्धिस्थानमा बागबीजको रूपमा स्थापित रहेको छ। त्यो मैले अघि जुन त्यो मैले दानाहरूको अथवा त्यो जुन बिउहरूको मैले अघि बिजनहरूको अथवा गेडागुडीको मैले चाहिँ अघि उदाहरण दिएको थिएँ, त्यही हो बागबीज भने। त्यो बागबीजलाई चाहिँ हामीले मलजल गर्नु पर्यो। त्यसमा शक्ति छ। शक्ति भन्नाले चनाको गेडामा शक्ति छैन, छ। त्यसलाई मलजल गर्यो, माटो, पानी, हावा, सनलाइट भनौँ, सूर्यको प्रकाशलाई चाहिँ हामीले ठ्याक्क म्यानेज गरेर त्यसलाई चाहिँ ठ्याक्क त्यसको एड्याप्टिङ फिचरहरू हामीले मिलाएर ठ्याक्क राख्न सक्यो भने त्यसको अवश्य जर्मिनेसन हुन्छ। त्यसबाट अवश्य टुसा पलाउँछ। टुसा पलाएपछि त्यसले अवश्य पनि त्यसको चाहिँ प्रडक्टहरू भनौँ अथवा उत्पादन दिन्छ। हो त्यस्तै हो। अब त्यो सर्परूपी कुण्डली सुतै छ। त्यो सुत्दाखेरि पनि त्यो चेतना हो। त्यो चेतनालाई चाहिँ त्यो कस्तो भने एउटा बिउको रूपमा छ कि बीजको रूपमा छ। त्यो बीजलाई चाहिँ जब हामीले साधनाबाट उमार्न सक्यौँ, त उमारेर चाहिँ साधनामा चाहिँ हामी तल्लीन भएर आफ्नो चाहिँ बिस्तारै क्रमशः हामीले चाहिँ गर्न सक्यौँ भने त्यो कुण्डलिनीले चाहिँ अवश्य पनि हामीलाई चाहिँ योग साधनाको चाहिँ महत्त्वपूर्ण सत्तासम्म हामीलाई पुर्याउँछ। अब षट चक्र भनेर भनेको छ। 6वटा चक्र जुन छ यसको म सामान्य व्याख्या गर्छु। अब यो चित्र हेर्नुहोस् है तपाईँहरूले। यो चित्र त्यो कन्दस्थान भने कहाँ हो भने अब त्यो लिङ्ग र गुदा सबभन्दा तल्लो चक्र हेर्नुहोस्। पहिला त्यो आसनमा बसेको एउटा मान्छे छ, साधक छ। त्यो साधक चाहिँ पद्मासन कसेर बसिहाल्छ। त्यो पद्मासन कसेर बस्दाखेरि त्यो जुन छ त्यो लिङ्ग स्थान, त्यो लिङ्ग र गुदा स्थानको तलपट्टि कन्द स्थान भयो।
यो जुन यो मूलाधार चक्र भनेर भनिएको छ, त्यहाँ चतुर्दल पद्म भनेर लेखेको छ, स्वयम्भू लिङ्ग भनेर लेखेको छ, त्यहाँ तपाईँले हेर्नुहोस्, त्यो हो मूलाधार चक्र भने। अब त्योभन्दा माथि स्वादिष्ठान चक्र भन्ने छ हो, स्वादिष्ठान चक्र त्यहाँ चाहिँ 6वटा पातको कमल हुन्छ भनेर एजम्सन छ, त्यो अहिले म एकछिनमा बिस्तारै भन्छु। त्योभन्दा माथि मणिपुर चक्र भन्ने छ, त्यहाँ 10 पाते कमल हुन्छ। त्योभन्दा माथि अनाहत चक्र छ, त्यहाँ 12 पाते कमल हुन्छ छातीमा, छातीमा हेर्नुहोस्। र त्योभन्दा माथि विशुद्धि चक्र छ, विशुद्धि चक्र भने त्यो घाँटीमा जुन छ त्यो घाँटीको विशुद्धि चक्र भनिन्छ। र त्यसपछि दुईटा तपाईँले साधना गर्दाखेरि प्रयोग गर्नुहुन्छ, त्यो दुईटा आँखी भुइँको बिचमा ठ्याक्कै एउटा छ, त्यसलाई आज्ञा चक्र भनिन्छ। र माथिपट्टि चाहिँ कपाल भनौँ अथवा सहस्रदल पद्म छ, त्यसलाई चाहिँ 1000 पातको चाहिँ कमल हुन्छ भनेर भनिन्छ हो। यति चाहिँ मैले देखाएँ। अब म चाहिँ अब अर्को पेजमा जाउँ हामी। मूलाधार चक्र पहिला यो फिगर हेर्नुहोस् है, एकचोटि राम्रोसँग हेर्नुहोस्। 4वटा पातको कमल छ, त्यहाँ एउटा रेक्ट्याङ्गल पनि छ, त्यो माथि माथि जाउँ न। हो, त्यहाँ ल भनेर लेखेको छ, लङ हेर्नु भनेर लेखेको छ। त्यहाँ केही देउताहरू पनि दिएको छ है, हात्ती पनि छ, तपाईँले हेर्नुहोस् त्यहाँ। अब त्यहाँ हरेक पातमा चाहिँ एउटा एउटा अक्षर लेखाएको छ, त्यहाँ एउटा एउटा बीज लेखाएको छ। जस्तो मोटो स पनि छ, पातलो स पनि छ, पेट चिरेको स पनि छ, व भनेर वङ भनेर लेखाएको छ। अब बिचमा चाहिँ त्यो ल भनेर लङ भनेर लेखाएको छ। हात्ती पनि छ, त्यो ट्रायङ्गल पनि छ, हेर्नु है। एउटा त्यो ट्रायङ्गलको बिचमा फेरि केही चिज छ, एउटा लिङ्ग जस्तो अथवा केही एउटा सिलिन्ड्रिकल सेप जस्तो छ है, त्यसलाई तपाईँहरूले याद गर्नुहोस्। अब अर्को पेजमा जाउँ। हो, यो चक्र मैले जुन देखाएँ त्यसलाई चाहिँ हामीले मूलाधार चक्र भनेर भनिन्छ। त्यसलाई चाहिँ अब त्यसको साइन्टिफिक नेम अथवा भनौँ यो डक्टरहरूको मेडिकल नेम भनौँ न, यसलाई पेल्भिक प्लेक्सस भनेर भनिँदो रहेछ। अब यो षट्चक्र मध्येको पहिलो चक्र मूलाधार चक्र हो, जसको परिकल्पना गुदा र लिङ्गको सन्धि कन्धस्थानमा भएको हुन्छ भनेर, यो त अब पढ्ने मात्रै हो सर। र यो चक्र चार पत्र युक्त हुन्छ। मैले जुन अघि त्यो स्वरूप देखाएँ त्यही स्वरूपलाई नै मैले अहिले यसमा डिस्क्राइब गरे हो, त्यसलाई तपाईँहरूले सररै हेर्नुहोस्। अब यस चतुर्पत्रात्मक भनेको 4 पाते कमल रातो वर्णको हुन्छ अरे, रक्तवर्णको, र कमलका दलहरूमा यो फलानु फलानु अक्षर भने यो व वङ सङ सङ स, यो 4वटा बीजहरू भनौँ, यो अक्षरहरू रहेका हुन्छन्। बिचमा चाहिँ हङ बीज, यो हङ भनेको चाहिँ यो तल हो, त्यो हङ बीज लेखिएको हुन्छ, जसको वाहन ऐरावत हात्ती हो। त्यो बीजको वाहन चाहिँ ऐरावत हात्ती हो भनेर त्यहाँ लेखेको छ। अब यो चतुष्कोणको यन्त्रयुक्त चक्र पृथ्वी तत्त्वको द्योतक हो भनेर भनेपछि यहाँ पृथ्वी तत्त्व रहेछ। पृथ्वी तत्त्व भनेको हाम्रो मूलाधारमा चाहिँ हामीले परिकल्पना गर्ने रहेछौँ भनेर अब हामीले बुझ्न पर्यो। अब यसको अधिष्ठाता ब्रह्मा र यसको शक्ति भनेको यो तान्त्रिक शक्ति हो, यसलाई डाकिनी शक्ति भनेर भन्दो रहेछ। अब यो चक्र हेर्नुहोस्। अब यो दोस्रो चक्र हो। अघि मैले पहिलो चक्र देखाएँ मूलाधार चक्र। अब यो चाहिँ कहाँनिर हुन्छ, यसको अवस्थिति भनेको यसको चाहिँ लिङ्ग, पुरुषको चाहिँ लिङ्ग स्थानमा र महिलाको चाहिँ योनि स्थानमा रहेको हुन्छ। अब यसमा चाहिँ 6वटा, अघि 4वटा पातको कमल थियो, अब यसमा 6वटा पातको कमल छ। अब त्यहाँ एउटा गोही पनि छ, अब त्यहाँ दुईटा केही देउताहरू पनि छन्, त्यो बिचमा चाहिँ वङ भनेर लेखिएको छ। अब यसलाई चाहिँ हामीले पढौँ है त, यसको के छ ल। यसलाई स्वादिष्ठान चक्र भनिन्छ। यसको अवस्थिति लिङ्ग वा योनिनिर रहेको हुन्छ। जल तत्त्वको द्योतक हो। अब जल तत्त्वको द्योतक भनेको यसको चाहिँ इन्डिकेटर भनौँ, द्योतक भने इन्डिकेटरका रूपमा लिइने यो चक्रको रङ सिन्दुरे रङ हो, सिन्दुर रङको हुन्छ अरे। यसको 6 पत्र कमल दल रहेका हुन्छन्। यो एउटा कमल चाहिँ कमलकै एजम्सन हो, यसमा 6वटा पातको कमलको एजम्सन गरेको हुन्छ। अब यसमा चाहिँ यो कुन बीज भने बङ बीज, भङ मङ यङ रङ लङ, यो अक्षरहरू रहेका हुन्छन्। कमलको मध्यमा मकर वाहन भने मकर भनेको गोही हो, क्रोकोडाइल गरेको बङ बीज शक्ति रहेको हुन्छ। यो अर्धचन्द्राकार यन्त्रयुक्त चक्रको स्वामी विष्णु र शक्ति राकिनी हो भनेको छ। ल, अब यो तेस्रो चक्र मणिपुर चक्र। अब यहाँ एउटा भेडो छ, त्यो बिचमा एउटा ट्रायङ्गल छ। अब यो रङ भनेर लेखिया छ, रङ भनेर यसको बीच चाहिँ रङ भनेर छ। अब जाउँ तल जाउँ। तेस्रो चक्रको रूपमा लिने मणिपुर चक्र मानव शरीरको नाभि प्रदेश भनेको यो नाइटो जुन हुन्छ, नाइटोनिर हुन्छ। 10 पातयुक्त कमल दलहरूका पातमा डङ ढङ अडङ तङ थङ दङ धङ नङ पङ फङ, यी 10 अक्षरहरू रहेका हुन्छन्। र मध्यममा
मध्यमा मेष वाहन भनेको यो भेडा हो, यो अग्निको वाहन भेडा भनेर लिन्छ हामीले। भेडा रहेको हुन्छ। रङ बीजको अवस्थिति यस चक्रमा रहेको हुन्छ। त्रिकोण यन्त्रयुक्त यस चक्रको रङ नीलो हुन्छ र यस यन्त्रले अग्नि तत्त्वलाई जनाउँछ। त्रिकोणको तीनै कोणमा ढोकाको समान 3 स्वस्तिकहरू यसमा रहेका हुन्छन्। यस चक्रका स्वामी रुद्र र शक्ति लाकिनी हो भनेर भनिएको छ। ल अब अर्को चक्रमा जाउँ। अब यो अनाहत चक्र, यो अनाहत चक्रमा चाहिँ अब यो चाहिँ कहाँनिर हुन्छ भने अघि हामीले सुरुमा गऱ्यौँ हाम्रो मूलाधार चक्र चार पातको हुन्छ, 4वटा पात भएको। त्योभन्दा माथिको स्वादिष्ठान चक्र 4वटाबाट 6वटा पात भएको हुन्छ। 8वटा चाहिँ हुँदैन है, हामी कहाँ 8वटा हुँदैन। अब त्यो 4वटा भयो। अनि हाम्रो चाहिँ गएर यहाँ स्वादिष्ठान चक्र 6वटा भयो। 6वटा भन्दा माथि नाभि प्रदेशमा भएको हाम्रो मणिपुर चक्र 10वटा पातको भयो। अब 10वटा पातको 8 चाहिँ छैन, मैले भने कि 8 छैन, हाम्रो 10 पाते भयो। त्यो 10 पातबाट अब अनाहत चक्र भयो। यो अनाहत चक्र चाहिँ 12 पाते हुन्छ। र यो 12 पाते। अब हामी अर्को पेजमा जाउँ। यो अनाहत चक्र भनेको चाहिँ कस्तो त भन्दाखेरि यसमा चाहिँ यो हृदय प्रदेश भनेको यसलाई हृतपुण्डरिक कमल पनि भनेर भनिन्छ। यो आफ्नो इष्ट देवताको ध्यान गर्दाखेरि चाहिँ हामीले यही हृदय भनेर, यहाँ हृदय भनेको हाम्रो मन चाहिँ यहीँनिर छ, यो अनाहत चक्रमा छ भनेर हामीले मान्य हुन्छ। अब कतिपय साधना गर्ने साधकहरूले चाहिँ अनाहत चक्रमा पनि साधना गर्छन्। अब यो अनाहत चक्रमा चाहिँ के हुन्छ त भन्दाखेरि 12 पत्रयुक्त चौथो अनाहत चक्रलाई हृदय प्रदेश परिकल्पना गरिन्छ। र यस कमलमा कङ खङ गङ घङ ङ चङ छङ जङ झङ यङ टङ ठङ यी अक्षरहरू रहेका हुन्छन्। बीचमा यङ बीज रहेको हुन्छ, जसको वाहन मृग हो। यो चक्रको रङ ध्वाँसे रङको छ र यो वायु तत्त्वको सूचक हो। यसको यन्त्र षटकोण आकारको रहन्छ। यस चक्रको स्वामी ईशान र शक्ति काकिनी हो भनेर भनिएको छ। ल अब अनाहत चक्रभन्दा माथि घाँटीमा रहेको विशुद्धि चक्र अर्थात् थाइरोइड ग्ल्यान्ड पनि भन्छ यसलाई। अब यो विशुद्धि चक्रमा चाहिँ यहाँ हङ भन्ने बीज हुन्छ र हङ भन्ने बीजको चाहिँ यहाँ वरिपरि यो पातहरू चाहिँ अदेखि अ आ इ उ ए ओ अम भनेर भने जस्तै अब रिरी लिरी ए आई ओ अम भनेर भने हुन्छ। संस्कृतमा 16वटा हुन्छ। त्यो 16वटाको चाहिँ यहाँ हरेकको चाहिँ यहाँ अवस्थित रहेको हुन्छ र बीचमा हङ भनेर भनिन्छ। यो हङ शब्द चाहिँ यसको बीज हो। ल अर्को पानामा जाउँ त। र 16 पत्रवाला यहाँ चाहिँ कतिवटा हुन्छ अघि उहाँ हृदय प्रदेशमा चाहिँ अथवा हृतपुण्डरिक भनेर भनिन्छ। त्यो हृतपुण्डरिक भनेको चाहिँ त्यो हाम्रो के अरे हाम्रो चाहिँ यहाँ 12 पाते कमल भयो। 12 पाते भन्दा माथि विशुद्धाख्य चक्र अथवा विशुद्धि चक्र पनि भनिन्छ, विशुद्ध चक्र पनि भनिन्छ। अब यो वैज्ञानिक नाम यसको कारोटिड प्लेक्सस भयो। अब यो 16 पत्रवाला विशुद्धि चक्रको अवस्थिति कण्ठ प्रदेशमा रहेको हुन्छ। भनेको यो कण्ठ भनेको घाँटीमा रहेको हुन्छ। धूम्र वर्णात्मक ध्वाँसे रङको यस चक्रमा 16 पुष्पपत्रमा अङदेखि अहसम्म 16 स्वरको स्थिति रहेको हुन्छ। यस यन्त्र पूर्ण चन्द्राकार हुन्छ, भनेको गोलो हुन्छ। आकाश तत्त्वको द्योतकका रूपमा लिने यस चक्रको बीज हात्ती वाहन गरेको हङ हो। हात्ती चढेको चाहिँ हङ भन्ने बीज रहेछ। अब यस चक्रको स्वामी पञ्चवक्र सदाशिव र देवशक्ति साकिनी हो भनेर भनेको छ। ल यो तन्त्रमा चाहिँ यही भनेको छ। पञ्चवक्र सदाशिवको त्यहाँ 5 टाउका भएको शिवजीको ध्यान गर्ने यसमा। अब आज्ञा चक्र भयो। आज्ञा चक्रमा जम्मा 2टा हुन्छ। यो दुईटा पद्मपत्रहरू हुन्छ। यो 2टा पद्मपत्रमा चाहिँ अब यसमा चाहिँ अब हामीले विशेष गरी भ्रूमध्य भन्छ, 2टा आँखी भाउको बीचमा चाहिँ अब यो कुण्डलिनी साधना चाहिँ छुट्टै भयो। अब अर्को साधना हुन्छ जसमा चाहिँ ध्यान चाहिँ हाम्रो चाहिँ यो आज्ञा चक्रमा केन्द्रित गरेर, आज्ञा चक्र त कुण्डलिनीको हो तर त्यहाँ यो भ्रूमध्यको बीचमा केन्द्रित गरेर पनि गरिने साधना छ। यो साधनालाई चाहिँ हामीले के भन्छौँ, यो पनि एउटा छुट्टै ध्यान पद्धति हो। यो चाहिँ आज्ञा चक्रको बारेमा कुरा गरौँ। ल अर्को पानामा जाउँ। अब यो आज्ञा चक्रको भ्रूमध्य भने 2टा आँखी भाउको बीचमा रहेको हुन्छ, जसको रङ श्वेत हुन्छ, सेतो हुन्छ र यो चक्रमा हङ र छ्याङ लेखिएको हुन्छ। यसको बीज चाहिँ प्रणव हो भने ओम, प्रणव भनेको ओम। अब यो देवलिङ्ग र यसको देव भने यसको मालिक जुन चाहिँ देवता जसको अस्तित्व रहेको हुन्छ, त्यो देवता चाहिँ हाम्रो चाहिँ लिङ्ग स्वरूप देव बस्या हुन्छन् र शक्ति चाहिँ हाकिनी शक्ति भनेर बस्या हुन्छ। योभन्दा माथि चाहिँ के हुन्छ अरे भने बिन्दु स्थान हुन्छ। बिन्दु स्थानको त अब म पछि व्याख्या गर्छु।
अब यसको यन्त्र चाहिँ लिङ्ग हो। अब अघि भन्यो नि हामीले कुनै काहीँ षट्कोण हुँदो रहेछ, काहीँ त्रिकोण हुँदो रहेछ, काहीँ अ, चार चारकुने रेक्ट्याङ्गल जस्तो हुँदो रहेछ होइन, काहीँ अर्धचन्द्र हुँदो रहेछ, काहीँ पूर्णचन्द्र हुन्छ भने जस्तै यहाँ चाहिँ यन्त्र चाहिँ लिङ्ग हुँदो रहेछ भनौँ। अब अर्को पानामा जाउँ। यसलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले अघि त्यो ब्रह्मरन्ध्र जुन भने त्यो ब्रह्मरन्ध्र अथवा त्यो प्वाल जस्तो हुने भने ऊ यहीँ हो। त्यहाँ माथि एउटा सानो केही पोइन्ट पनि गरिएको छ। त्यो पोइन्ट हेर्नु तपाईँहरूले। अनि त्यो यहाँ यहाँ यो चाहिँ ब्रेन हो। यो ब्रेन पनि हामीले चाहिँ वास्तविकमा यस्तै सानसानो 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 सेलहरूबाट कोशिकाहरूबाट बनाएको जस्तो देख्न सक्छौँ। त्यो कोशिकाबाट बनाए जस्तै अब यसलाई चाहिँ हामीले सहस्रार चक्र भनेर भन्छौँ। त्यहाँनिर चाहिँ हरेक वर्णहरू चाहिँ 20 पटक दोहोरिएका हुन्छन् भनेर भने हुन्छ। ल अर्को पानामा जाउँ त। कपाल स्थित। कपाल भनेको यो हाम्रो रौँ कपाल होइन। यो कपाललाई त यो केस भनिन्छ। यो भित्रको जुन स्कल हुन्छ त्यो स्कललाई चाहिँ हामीले वास्तविक संस्कृतमा कपाल भनिन्छ। त्यसको प्रयोग भनेर कपाल पात्र भनेर पनि हुन्छ काहीँ काहीँ। अब ब्रह्मरन्ध्रमा सहस्रार चक्रको परिकल्पना गरिएको छ, जहाँ परम शिव भनेको एकदम सुप्रिम पावर अथवा सुप्रिम कन्सियसनेस त्यहाँ विराजमान हुनुहुन्छ। यस चक्र सहस्रदलको मानिन्छ। भनेको सहस्रदल भने हजारवटा पात भएको मानिन्छ र हरेकमा स्वर र व्यञ्जन वर्ण, हरेक स्वर र व्यञ्जन वर्ण भनेको यतापट्टि हाम्रो स्वर वर्ण भनेको 16वटा र व्यञ्जन वर्ण भनेको उता 36वटा। यो सबै चाहिँ यसको हरेकको इन्टु 20 को जस्तो क भयो भने क नै 20 चोटि, ख भयो भने ख नै 20 चोटि, अ भयो भने अ नै 20 चोटि। अब हो यही क्रमले चाहिँ सहस्र भने 1000 पुग्छ भनेर भन्छ। अब परम शिवसँग जुन अब अर्को एउटा कुरा भनौँ, मूलाधारमा अघिको जुन शक्तिको कुरा गरेँ, शक्ति भनेको के त भन्दाखेरि त्यो शक्ति भनेको चाहिँ हाम्रो कुण्डलिनी शक्ति। त्यसलाई हामीले तन्त्रमा चाहिँ कुल तत्त्व भनेर भने हुन्छ। त्यो कुलबाट नै कुलाचार भनेर आउँछ। त्यो कुलाचार भनेको अथवा कौलाचार पनि भनिन्छ। त्यो कौलाचार भयो। अब अर्को हो अब यो जुन हाम्रो मैले यो हाम्रो सहस्रार चक्र भने त्यो सहस्रारमा चाहिँ त्यसलाई अकुल तत्त्व भनिन्छ। त्यो अकुल तत्त्वमा चाहिँ शिव हुन्छ। त्यो कुल तत्त्व र अकुल तत्त्व जब मिलन हुन्छ त्यसलाई नै हामीले चाहिँ मैथुन भनेर भन्छौँ। त्यो मैथुन भनेको यौन क्रिया भनेर त्यसलाई चाहिँ भनेर भनिन्छ। वास्तविक शास्त्रले भनेको यौन क्रिया यही नै हो होइन। अब यो कुण्डलिनी शक्तिको संयोग लय योगको ध्येय हो। यस विषय अत्यन्त गहन छ र संक्षिप्त रूपमा यसको सारांश पञ्चतत्त्व र बुद्धि तत्त्वलाई क्रमशः एक आपसमा समाहित गर्दै अमर अद्वैत अनुभव गर्नु मनुष्यको एकमात्र लक्ष्य हुनुपर्दछ भनेर मैले यहाँ सार पनि राखेँ।